नेवार खान्छौँ मान्छेहरूलाई चाहिँ आफ्नो जन्म घर माइती घर चाहिँ गाउँघर चाहिँ कति प्यारो लाग्ने है। बिहे गर्नु अगाडि माया नलाग्ने होइन, तर बिहे गरिसकेपछि अझ विशेष गरी लाग्ने रहेछ कि। आज मेरो फिल्ड थियो नि त, फिल्ड जाने बाटो चाहिँ एकदमै धेरै बिग्रेको थियो। बाटो अप्ठ्यारो भयो भने म भाइसँग गएको थिएँ नि त। गाउँको मान्छेहरू कति दयालु हुन्छ हेर्नुहोस् न, मलाई आमाले जिदिनु भएको थियो। मेरो काम छिटो छिटो सकेर हामी चाहिँ फर्क्यौँ खाजा खाएर। आज मेरो विशेष काम भनेको चाहिँ सुँगुरलाई चारो खोजेर पकाउनु पर्ने थियो नि त। यो काम चाहिँ मैले अब अहिले खासै गर्दिनँ नि त, भ्याउदिनँ पनि। पहिला बच्चामा चाहिँ धेरै गरेर मलाई सबै काम आउँछ है। हेर्नुहोस् न, टमाटर कति धेरै पाकेको थियो, बाफ्रे। हेर्नु टमाटर भेला पारेँ अनि त्यहाँनिर मैले हेर्नु न नाटक गर्दै एकछिन फर्के चारो बोकेर चारो पनि पकाउँछु।